ओ माइ गॉड यार सरप्राइज भयो म चाहिँ है सो कस कसले चाहिँ कुल बॉयलाई मिस गर्नु भएको छ कमेन्ट गर्नु होला है त पर्सनली म कुल बॉयको एकदमै ठुलो फ्यान पनि हो सो कुल बॉयको त्यो टिकटक लाइभ चाहिँ मैले एकदमै धेरै मिस गरिरहेको छु कि अहिलेको टाइममा सो कुल बॉयलाई चाहिँ हामीले अहिले टिकटकमा देख्न पाएको छैनौँ सोसियल मिडियामा पनि खासै एक्टिभ देखिरहेको छैन कुल बॉयलाई किनकि कुल बॉयलाई चाहिँ हामीले अब ठुलो पर्दामा देख्न पाउनेछौँ सिरियसली नै सो कुल बॉय चाहिँ मुभिज खेल्दै हुनुहुन्छ होस्टेल 3 है सो होस्टेल रिटर्न चाहिँ एकदमै ब्लकबस्टर फ्रेन्चाइज है एकदमै धेरै अडियन्सहरूले मन पार्नु भएको होस्टेल र होस्टेल रिटर्न चाहिँ अब होस्टेल 3 पनि आउँदैछ डाइरेक्टर सासन कडेलको डाइरेक्सनमा बन्न लागेको मुभी होस्टेल 3 चाहिँ एकदमै पपुलर आर्टिस्टहरू हामीले यो मुभीमा देख्न सकिन्छ सो मुभीको लागि चाहिँ कलाकारहरू चाहिँ अहिले नेपालमा आइसक्नु भएको छ सो यस फाइनल स्क्रिप्ट पनि रेडी भइसकेको छ मुभीको सुटिङहरू पनि अब हुँदैछ है सो कुल बॉयको फ्यान्सहरूको लागि चाहिँ यो एकदमै खुसीको कुरा हो सो कुल बॉयलाई चाहिँ टिकटकमा एकदमै धेरै मन पार्ने अडियन्सहरू हुनुहुन्थ्यो सो कुल बॉयलाई चाहिँ अब ठुलो पर्दामा चाहिँ फ्यान्सहरूले देख्न पाउँछन् सो हजुरहरू चाहिँ कत्तिको एक्साइटेड हुनुहुन्छ नि मुभीको लागि सो म चाहिँ एकदमै धेरै एक्साइटेड छु कुल बॉय लगायत गरिमा इन्टरटेनमेन्टको पदम तामाङ है पदम तामाङको पनि त्यत्तिकै फ्यान बेस छ पदम तामाङलाई पनि नेपाली अडियन्सहरूले एकदमै धेरै माया गर्नुहुन्छ कमेडी जेनरामा बन्न लागेको मुभी सो होस्टेलमा बस्नेहरूको लागि रिलेट गर्ने टाइपको मुभी होस्टेल 3 चाहिँ अब छिट्टै नै आउँदैछ सायद यो वर्ष नभए अर्को वर्ष चाहिँ पक्कै नै रिलिज हुँदैछ जसमा चाहिँ भनिसके कुल बॉय गरिमा इन्टरटेनमेन्टको पदम तामाङ अनि रियान गिरी जस्तो एक्टरहरू चाहिँ मुभीमा देख्न पाइन्छ सो डाइरेक्टर सासन कडेलले भन्नुभएको छ सो सरप्राइज क्यारेक्टर पनि एनाउन्स हुँदैछ है अझै एउटा सरप्राइज क्यारेक्टर पनि हामीले यो मुभीमा देख्न सकिन्छ सो यस अहिलेको टाइममा चाहिँ एकदमै व्यापक रूपमा चाहिँ मुभी मेकर्सहरू चाहिँ लगाइराख्नु भएको छ डाइरेक्टर सासन कडेल चाहिँ नयाँ नयाँ आर्टिस्टहरूलाई चाहिँ मुभीमा चान्स दिनुभएको छ नयाँ नयाँ आर्टिस्टलाई चाहिँ हामीले मुभीमा देख्न पाइन्छ यस कुल बॉय पदम तामाङ रियान गिरीको चाहिँ डेब्युट मुभी हुनेछ है म चाहिँ एकदमै धेरै एक्साइटेड छु होस्टेल रिटर्न चाहिँ हामीले एकदमै धेरै मन पारिसकेका छौँ सो यस मुभीको लागि चाहिँ नयाँ नयाँ आर्टिस्टहरू पनि देख्न पाइन्छ त्यही पनि राम्रो फ्यान भइसकेको आर्टिस्टहरू सो यस होस्टेल 3 लागि चाहिँ क्यारेक्टरको त्यो मुभीमा राखिने नाम पनि आउट भइसकेको छ जसमा चाहिँ एक्टरहरूको नाम चाहिँ मुभीमा मानव सत्य अनि जिते जस्तो नाम चाहिँ हामीले मुभीमा देख्न सक्छौँ सो पदम तामाङ रियान गिरी चाहिँ नेपालमा अलरेडी आइसक्नु भएको छ सो फाइनल स्क्रिप्ट पनि रेडी भइसकेको छ अब सुटिङ पनि छिट्टै नै हुन्छ है राम्रो फ्यान बेस भएको आर्टिस्ट राम्रो छाप छोडिसकेको आर्टिस्टलाई चाहिँ ठुलो पर्दामा देख्नको लागि चाहिँ फ्यानहरू एकदमै धेरै एक्साइटेड हुनुहुन्छ म पनि एकदमै धेरै एक्साइटेड छु सो यस होस्टेल 3 लागि चाहिँ एकदमै धेरै शुभकामना भन्न चाहन्छु धेरैले चाहिँ यसो टिकटकरहरूलाई पनि मुभी खेलाए भन्नुहुन्छ होइन सो यस अब हेरौँ अब मुभी मेकर्सहरूले चाहिँ कतिको मेहनत गर्नुहुन्छ सो कलाकारहरूले कति को मेहनत गर्नुहुन्छ सो हेट गर्नेले गर्दै गर्छ मुभी मेकर्स आर्टिस्टहरूले चाहिँ मुभीमा के कस्तो रोल गर्नु पाएको छ सो मुभी आउनै बाँकी छ सो भर्खर फाइनल स्क्रिप्ट मात्रै तयार भइसकेको अनि पपुलर आर्टिस्टहरू चाहिँ नेपालमा आइसक्नु भएको छ यस अब मुभी रिलिज हुन नै बाँकी छ है सो हेटहरू चाहिँ फैलाउनु चाहिँ जरुरत ठान्दैन म टिकटकर भए पनि जे भए पनि अब मुभीमा कस्तो रोल खेलेको छ कस्तो भूमिका निभाएको छ होइन कस्तो दिन सक्छ अडियन्सलाई होस्टेल 1 होस्टेल रिटर्नले चाहिँ राम्रो छाप छोडिसकेको छ त्यतिको लेभलमा अनि त्योभन्दा धेरै राम्रो नै बनोस् मुभी होइन त्यही शुभकामना दिन चाहन्छु अनि मुभीको लागि हजुरहरू चाहिँ कत्तिको एक्साइटेड हुनुहुन्छ नि कमेन्ट गर्नु होला है त अनि च्यानलमा जो नयाँ हुनुहुन्छ लाइक सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सि होला हामी अर्को भिडियोमा सियोर भेट्नेछौँ त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस् बाई जय नेपाल